आदरणीय दर्शकवृन्द नमस्कार। म कृष्ण प्रसाद कोइराला एकैछिनलाई उपस्थित भएको छु म कुशे औँसीका बारेमा चर्चा गर्न। नेपालको एउटा मौलिक सांस्कृतिक पर्व हो कुशे औँसी। कुशे औँसी नाउँ सुन्ने बित्तिकै कुश ब्राह्मण देवताले घरमा ल्याएर पुर्याउने दिन, अर्थात् घर घरमा बाहुनले कुश पुर्याउने दिन। त्यो सँगै जोडिएको छ बुबाको मुख हेर्ने दिन। अनि काठमाडौँ उपत्यका वरिपरि रहनुहुनेहरूले गोकर्णमा गएर स्नान आदि गर्ने, बुबाको सम्झनामा श्राद्धादि गर्ने। अनि अर्को पनि एउटा प्रसङ्ग छ यस दिनसित जोडिएको, त्यो हो युवा कवि मोतीराम भट्टको जयन्ती। यिनै विषयमा चर्चा गर्न म उपस्थित भएको छु। यिनीहरूको आद्योपान्त म चर्चा गर्नेछु। केही समय यो भिडियोलाई प्रदान गर्नुहुन अनुरोध छ। आदरणीय दर्शक, सनातन धर्ममा सूर्य र चन्द्रमाको उदयास्त र गतिका आधारमा विभिन्न चाडपर्व, व्रत र उत्सव मनाउने प्रचलन छ। पृथ्वीबाट हेर्दा सूर्य र चन्द्रमा सिधा सरल रेखामा देखिने परिस्थिति औँसी तिथिका दिन पर्ने गर्दछ। वैदिक ग्रन्थहरूमा चन्द्रलोकको नजिकै पितृलोक रहेको कल्पना गरिएको हुनाले यस तिथिलाई खास गरी पितृकार्यका लागि विशेष दिन मान्ने गरिन्छ। त्यसैले नेपाली समाजमा प्रत्येक महिनाको औँसीका दिन निसी बार्ने, अर्थात् बेलुका हविष्यान्न ग्रहण गर्ने, अन्नादि नखाने र मध्य मांसको प्रयोग नगर्ने चलन छ। तर त्यस्तो निसी बार्ने भने चाहिँ औँसी तिथिले बेलुकाको समयलाई छोएको हुनुपर्दछ। यसपटकको हकमा कुशे औँसी चाहिँ भदौ 3 गते छ, तर निसी बार्ने दिन चाहिँ भदौ 2 गते नै परेको छ। त्यसैले निसी बार्ने भनेको चाहिँ बेलुकाको छाक औँसीको दिन, पितृको दिन भनेर छाडिदिने चलन हो। हरेक औँसीको उत्तिकै महत्त्व भए पनि भाद्र महिनाको कृष्ण पक्षमा पर्ने कुशे औँसीको नेपाली समाजमा विशिष्ट महत्त्व रहेको देखिन्छ। यो पर्व धार्मिक सन्दर्भमा ब्राह्मणहरूले घर घरमा कुश ल्याइदिएर कुशे औँसीका रूपमा र हरेक छोराछोरीले आफ्ना पिताको सम्मान आदि गरी बाबुको मुख हेर्ने दिनका रूपमा तथा साहित्यिक वृत्तमा नेपाली साहित्यलाई प्रकाशनको युगमा पुर्याउने श्रेय पाएका युवा कवि तथा प्रथम गजलकार मोतीराम भट्टको जन्मदिन मनाएर मोती जयन्तीका रूपमा नेपाली समाजमा मनाउने गरिन्छ। कुशे औँसी, पितृभक्तिको प्रतीक र मोती जयन्ती यी तीनवटै पर्वको त्रिवेणी समेत बनेको यस पर्वले हामीलाई आफूभन्दा ठुलाको मान सम्मान र मर्यादा कायम गर्न प्रेरणा प्रदान गर्दछ। पहिलो प्रसङ्ग उठाउँ बाबुको मुख हेर्ने दिनबाट। हाम्रो नेपाली संस्कृतिले मातापितालाई मातृदेवो भव र पितृदेवो भव भनी साक्षात् जीवित देवताकै रूपमा मानेको छ। भाद्र कृष्ण औँसी अत्यन्त विशिष्ट धार्मिक पर्व मात्र नभएर यो पितृ सम्मानको पर्व र पारिवारिक पुनर्मिलनको सामाजिक पर्व पनि हो। त्यसैले हामी नेपालीहरूले देवतुल्य आफ्ना मातापिताको स्मृतिमा मातृ एवं पितृ दिवसका दिन जीवित पितालाई तिनका सन्तानले मिष्ठान्न, अनेकौं प्रकारका लत्ता कपडा आदि चढाई ढोग गर्ने चलन छ। पिताको सम्मान गर्ने प्रसङ्गमा हिन्दू धर्मशास्त्रमा निश्चित यसै दिन उक्त कर्म गर्नु भनेर लेखिएको त भेटिँदैन। तर बुद्धोक्त पाराजिकाय नाम गरेको ग्रन्थमा भाद्र महिनाको अमावस्याका दिन छोराछोरीले बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने र बाबु परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधा दान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने बताइएको छ भनिन्छ। त्यसैले यो पर्व काठमाडौँ उपत्यका र बौद्ध धर्मावलम्बी नेवार समुदायबाट विकास भएको, क्रमशः प्रसार हुँदै मनाउन थालिएको भन्न सकिन्छ। सुरुमा नेवार समुदायमा मात्र सीमित रहे पनि आफूलाई जन्म र कर्म दिने पिता र पितृतुल्य व्यक्तित्वहरूको सेवा र सम्मानका लागि कमसेकम वर्षमा एक दिन भए पनि छुट्याउने उद्देश्यले सबै धर्म र सबै समुदायका नेपालीहरूले यस पर्वलाई उत्साहका साथमा मनाउँदै गए र आज यो नेपालको र जहाँ जहाँ नेपालीहरूको बसोबास छ ती स्थानको राष्ट्रिय र जातीय पर्व बन्न पुगेको छ। त्यसैले यस पर्वमा छोराछोरीहरूद्वारा परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गरिन्छ।
र मातापिताले पनि आफ्ना प्यारा सन्तानलाई सुख शान्ति समृद्धि तथा दीर्घायुको आशीर्वादसहित सुरक्षाको अनुभूति गराउँदछन्। बुबा जीवित हुनेहरूले आफ्ना पिताको सहृदयता, सान्निध्यता र सत्प्रेरणा सदा सर्वदा पाइरहँ भन्ने उद्देश्यले तथा आफूलाई हुर्काउँदा पाएको लाड प्यार र मायालाई सम्झेर बुबाको सधैँ भलो होस् भनी मनपर्ने लता कपडा, उपहार, मिठा मिठा परिकार र फलफुल चढाएर सगुन दिई मुख हेर्ने, त्यस्तै विवाहोपरान्त पराई घर पुगेकी छोरी चेलीहरूले यस्तै यस्तै सामानहरू दिएर र अझ भर्खरै विवाह भएका छोरी चेलीहरूले नयाँ व्यवहार भनेर अझ धेरै सामग्रीहरू राखेर श्रृङ्गार पटार गरी बुबाको मुख हेर्न आउने र बुबाको आशीर्वाद लिने चलन छ। यस पर्वलाई गोकर्णे औँसी पनि भन्ने गरिन्छ। कुशे औँसीका दिन आफ्ना मृत पिताको सम्झना र शान्तिका लागि गोकर्णेश्वरको मन्दिरमा गई महादेवको पूजा गरेर मृत पितालाई पिण्डदान गरिने हुँदा यो दिन गोकर्णे औँसीको नामले प्रसिद्ध भएको हो। बाबु नहुनेहरूले विशेष गरी आजको दिन बागमती, चन्द्रमती र सूर्यमती नदीको सङ्गम स्थल मानिने उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव, सुनसरीको विष्णु पादुका, रसुवाको बेत्रावती आदि स्थानमा गएर वा पाएक पर्ने नजिकैको तीर्थ, नदी, पवित्र स्थान आदिमा गई बाबु लगायत आफ्ना मृत पितृको नाममा तर्पण, श्राद्ध, पिण्डदान र ब्राह्मण भोजन आदि गर्ने प्रचलन छ। यो पनि विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ बहु प्रचलित छ। गोकर्णे औँसीले पिताको स्मरणमा मान सम्मान र मृतात्माको मङ्गलको कामना गर्दै धुन्धुकारी जस्तो पुत्र होइन, गोकर्ण जस्तो पुत्रको कामना गरेको देखिन्छ। यस दिन गोकर्ण तीर्थमा हिन्दू तथा बौद्ध दुवै भक्तहरूको पितृलाई श्राद्ध, तर्पण आदि दिन विशेष भिड लाग्दछ। धार्मिक सहिष्णुतामा विश्वास गर्ने सम्पूर्ण नेपाली, चाहे हिन्दू होस् अथवा बौद्ध, सँगसँगै बसी पूजा गर्ने गर्दछन्। हिन्दूहरू यस मन्दिरमा रहेको लिङ्गलाई महादेव र बौद्धहरू गगनगञ्ज बोधिसत्वको रूपमा पूजाआजा गर्दछन्। नक्षत्र चक्रका 27वटा नक्षत्रमध्ये मघा नक्षत्रका अधिदेवता पितृदेव हुन्। भाद्रको औँसीमा प्रायशः मघा नक्षत्र परेको हुन्छ। यसपटक पनि भाद्रको औँसीमा मघा नक्षत्र परेको छ। त्यसैले यस दिन श्राद्ध र तर्पण आदिका निमित्त विशेष कृत्य सम्पादन गर्ने नियम सुरु भएको हुनुपर्छ। जे होस्, हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीहरूका लागि पितृस्मरण गर्ने महत्त्वपूर्ण दिवस हो आजको दिन। पितृदेवो भव भनी पितालाई पनि देवताको दर्जा प्रदान गर्ने हाम्रो संस्कृतिमा जुनसुकै जाति, जुनसुकै समूह वा जुनसुकै तहभित्रका नरनारी भए पनि आखिर आफूलाई जन्म दिने आमा बाबुहरूप्रति जसको पनि सहृदयता हुन्छ। अत बाबुको मुख हेर्ने दिन एउटा सामाजिक, सांस्कृतिक र सार्थक पर्व हो। तर पर्वका दिन मात्र बाबुको सान्निध्यता र सहृदयताको खोजी गर्ने, तर बाँकी 364 दिन आफ्ना मातापिताको वास्ता नगर्ने व्यक्तिका लागि यो पर्व बहाना र आडम्बर बन्नु मात्र राम्रो हुँदैन। पितृ सम्मान गर्ने प्रसङ्ग, बाबुको मुख हेर्ने प्रसङ्ग खास गरी काठमाडौँ उपत्यका र नेपाल र नेपालीहरू बसेको ठाउँमा बहु प्रचलित छ। यो दिन अर्को एउटा प्रसङ्गमा पनि प्रचलित छ, त्यो हो घरमा कुश ल्याउने दिन। यस दिन सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने चलन पनि छ। शास्त्रोक्त विधिअनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। हिन्दूहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्छन्। धार्मिक मान्यताअनुसार कुशमा साक्षात ईश्वरको वास रहेको हुन्छ। संसारका सृष्टि, स्थिति र लयकर्ता ब्रह्मा, विष्णु र महेशको निवास कुशमा हुने गर्दछ। कुशको मूलमा ब्रह्मा, मध्य भागमा विष्णु र अन्त्य भागमा शिवजीको निवास हुने गर्दछ। कुश देवकार्य र पितृकार्यका निमित्त आवश्यक पर्दछ, जसको धारण र प्रयोगले हरेक कार्यमा पवित्र बनाउने गर्दछ। देवकार्यमा कुशका पवित्र उपयवन, ब्रह्मा, कङ्कण, दण्ड आदि बनाएर धारण गरिन्छ भने पितृकार्यमा ब्रह्मा, मोटक, पवित्र आदि बनाउने गरिन्छ। कुश नभएको स्थानमा दुबोको प्रयोग पनि गरिन्छ, जुन कुशको विकल्प हो। नफुलेको कुशलाई संस्कृतमा दर्भ भनिन्छ, जसका 7 भेद रहेको कुरा धर्मसिन्धुमा उल्लेख गरिएको पाइन्छ। कुशः, काशः, यवः, दुर्वः, उशिराश्च शकुन्दकः, गोधूमा, बृहयो मुञ्जा,
दशदर्भा सबलवजा अर्थात् कुश, काँस, जौ, दुबो, उसिर, गहुँ, धान, मुज र बाबियो दर्भका 10 भेद रहेका छन्। 7 पात एकै नालमा भएको दर्भ वा तिलको खेतमा उम्रेको कुशलाई शुभ मानिन्छ। यसरी प्राप्त कुश धार्मिक कार्यका निमित्त पवित्र मानिन्छ। कर्मकाण्डका हरेक अध्यायमा कुशको विशेष महत्त्व रहेको छ। विशेषतः देव र पितृ कार्यका आसन, अर्घ लगायत अन्य कार्यका निमित्त पनि कुशको आवश्यकता हुने गर्दछ। कुश देव कार्य र पितृ कार्यका लागि प्रयोग गरिने पवित्र वस्तु हो, जसको प्रयोगले सम्पूर्ण कुरा पवित्र हुन्छन् भन्ने वैज्ञानिक मत रहेको पाइन्छ। कुशे औँसीका दिन प्रातः पवित्र गङ्गामा स्नान गरी कुश भएको घाँसे मैदानमा गई पवित्र स्थानमा कुश उम्रिएको छ छैन अवलोकन निरीक्षण आदि गरी पूर्वोत्तरतर्फ फर्की विशेष मन्त्रको उच्चारणका साथमा कुश उखेली घरमा भित्र्याउने धार्मिक विधि छ। विशेष गरी तिल उम्रिएको स्थानमा रहेको कुशलाई उत्तम मान्ने चलन छ। शास्त्रमा भनिएको छ, पूर्वम मन्त्रम समुच्चार्य ततः पूर्वोत्तरामुखः हुम्फट्कारेण मन्त्रेण सकृच्छित्वा समुद्धरेत। मन्त्रोच्चारणपूर्वक पूर्व र उत्तर अर्थात् ईशान दिशातर्फ, ईशान कोणतर्फ फर्की हुमफटको उच्चारण गरी कुश उखेल्नु पर्दछ। जरासहित कुश उखेल्ने शास्त्रीय विधान छ। यसको कारण हो कुशको मूलमा ब्रह्मा, मध्यभागमा विष्णु र अन्त्यमा शिवको निवास हुन्छ। त्यसैले कुश उखेल्नु पूर्व यस्तो मन्त्रको उच्चारण अनिवार्य मानिन्छ। विरञ्चिना सहोत्पन्न परमेष्ठी निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यसरी प्रार्थना गरिसकेपछि हुम फट भन्दै कुशलाई उखेल्नु पर्दछ। यसरी उखेलेको कुश घरमा ल्याई पवित्र स्थानमा राख्नुपर्ने विधान छ। यसपछि सोही नयाँ कुश प्रयोग हुने गर्दछ। यसरी राखिएको कुश वर्ष दिनसम्म देव र पितृ कार्यका निमित्त प्रयोग गर्न योग्य मानिन्छ। त्यस्तै कुश उखेल्नु पूर्व त्यसलाई उमार्न र हुर्काउन उचित वातावरण प्रदान गर्दै पृथ्वी माताको प्रार्थना गर्ने नियम छ। कुशाग्रे बसतो रुद्रः कुशमध्ये तु केशव कुशमूले बसेत ब्रह्मा कुशान्मे देहि मेदिनी। अग्रभागमा शिव, मध्यभागमा विष्णु र मूल भागमा ब्रह्माले निवास गर्ने यो कुश हे पृथ्वी माता मलाई प्रदान गर्नुहोस्। आदरणीय भक्तजन, यो थियो कुशे औँसीको चर्चा। आजकै दिन मोती जयन्ती पनि हो। माध्यमिककालीन नेपाली साहित्यका प्रणेता श्रृङ्गारिक युवा कवि मोतीराम भट्टको जन्म जयन्तीका रूपमा विशेष कार्यक्रमसहित ज्ञात अज्ञात साहित्यकारहरूप्रति समेत श्रद्धाञ्जली समर्पण गर्न मोतीरामका साहित्यको चर्चा र कथा, निबन्ध, कविता, अझ खास गरी गजल वाचनद्वारा भव्य र रमणीय श्रद्धाञ्जली कार्यक्रमहरू साहित्यिक सङ्घ संस्था र विद्यालय महाविद्यालयहरूमा आयोजना गर्ने गरिन्छ। आजको दिन 1923 सालको भदौको कुशे औँसीकै दिन जन्मिएर 1953 सालको भदौको कुशे औँसीकै दिन देहावसान हुने मोतीराम भट्टको नेपाली साहित्यमा विभिन्न विधाहरूमा विशेष महत्त्व छ, विशेष चर्चा गर्ने गरिन्छ। आज मैले बाबुको मुख हेर्ने दिन, गोकर्णमा स्नान, दानादि, तर्पण पिण्डादि गर्ने दिन अनि कुशे औँसीको महत्त्व र मोती जयन्तीका बारेमा चर्चा गरेँ। अब यो छोटो वसाइबाट म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।